स्वागत छ साथीहरु तपाईलाई टिच केयर युट्युब च्यानलमा र यो तपाईले देख्न सक्नु भएको छ कन्ट्याक्ट एडमिनिस्ट्रेटर भनेर देखाएको छ यो समस्या चाहिँ पछिल्लो क्रममा लाइसेन्सको फर्म भर्दै गर्दाखेरि धेरै नै देखाइराखेको छ अलिकति तपाईले कुन प्रदेशबाट भर्दै हुनुहुन्छ कुन जिल्लाबाट भर्दै हुनुहुन्छ त्यसमा पनि भर पर्छ यद्यपि तपाईले सोही अलिकति धेरै चाप भएको ठाउँबाट भर्दै हुनुहुन्छ पनि यो समस्या देखाउँछ नि है साथीहरु म तपाईलाई पनि राखेको छु यदि यो समस्याबाट तपाई टाढा हुन चाहनुहुन्छ भने कि त यो समस्याबाट यही जिल्लाबाट यही प्रदेशबाट भर्न चाहनुहुन्छ भने एक दुई घण्टा पर्खिनुहोस् या पाँच छ घण्टा पर्खिनुहोस् या पाँच छ दिन पर्खिनुहोस् यो त समय लाग्छ लाग्छ यदि तपाईँ छिटो चाहनुहुन्छ भने अर्को प्रदेशमा घुसिहाल्नुहोस् है किनभने यसको समस्याको सल्युसन त्यही हो अर्को जिल्लामा घुस्ने म तपाईँलाई यहाँ फर्म भरेर देखाउँदैछु जहाँ चाहिँ मैले फर्म भर्दै गर्दाखेरि यो लुम्बिनी प्रदेशबाट मैले फर्म भर्ने त ट्राई गरेको छु देख्न सक्नुहुनेछ मैले फर्म यो मैले धेरै नै ट्राई गरेको छु यो चाहिँ लगभग रातिको समय मैले ट्राई गरेको थिएँ र पनि यो भएको छैन दिउँसोको समयमा त बन्द नै हुन्छ र पनि मैले यसरी फर्म फिलअप गरिराखेको छु जुन फर्ममा मैले रातिको समयमा गरेको थिएँ र कस्तो खालको समस्या आउँछ भनेर र यो समस्याबाट तपाईँ वञ्चित हुन चाहनुहुन्छ भने अन्तिम समय हेर्नुहोला म अझै केही टिप्सहरू पनि भन्नेछु तपाईँलाई यहीँ प्रदेशबाट भर्न चाहनुहुन्छ यहीँ ठाउँबाट भर्न चाहनुहुन्छ अन्य ठाउँ तपाईँको लागि टाढा पर्छ भने अन्तिम समय हेर्नुहोस् यो तपाईँको लागि एउटा बेस्ट उपाय छ तपाईँको लागि तपाईँले जुन उपायबाट धेरै फाइदाहरू पनि पाउनुहुनेछ र पछिल्लो क्रममा चाहिँ यस्ता फर्महरू भर्दै गर्दाखेरि तपाईँले भर्खरै मात्रामा आज फर्म लगाउनु भयो भने अर्को वर्ष चाहिँ पर्न सक्छ है तपाईँले चाप बढी देख्दाखेरि मैले बाइकको भर्दैछु देख्न सक्नुहुन्छ लुम्बिनी प्रदेशबाट मैले भर्दैछु र लुम्बिनी प्रदेशबाट लुम्बिनीबाट नै भर्दैछु र जसमा चाहिँ मैले क्याप्चर हान्दैछु र क्याप्चर चाहिँ मिलेको छैन क्याप्चर चाहिँ तपाईँले सही हान्दाखेरि पनि कुनै कुनै बेला चाहिँ मिस्टेक हुन्छ यसरी बाहिर अर्को इन्टरफेसमा आएका छौँ र इन्टरफेसमा चाहिँ एकदम बेस्ट राम्रै चेक गर्नु होला है म यहाँ चेक पनि गरिसकेको छु यसरी भर्दाखेरि कन्ट्र्याक्ट एडमिनिस्ट्रेटर भनेर आएको छ यो प्रब्लम चाहिँ एकदमै बिग प्रब्लम हो कि यो प्रायः जस्तो ठुला ठुला जोनहरूको लागि है यो प्रब्लमले चाहिँ मान्छेहरूलाई अलिकति इरिटेट बनाएको छ टेन्सनमा पारेको छ हेर्नुहोस् है साथीहरू मैले भइराखेको छु फेरि एप्लाई गर्दाखेरि फेरि ती ठाउँहरूमा भरेका चिजहरू हराइदिन्छ र फेरि ब्याक भएर फेरि पनि हामीले सुरुबाट भर्नुपर्ने हुन्छ यसरी मैले धेरैचोटि ट्राई गरेको छु धेरै पटक ट्राई गरेको छु र पनि भएको छैन र यसको लागि बेस्ट सल्युसन भनेको तपाईँले अब यही ठाउँबाट भर्न चाहनुहुन्छ भने यही ठाउँको कुनै मान्छेलाई भेटेर अफलाइन फर्म भर्नुहोस् है अफलाइन फर्म भर्दाखेरि तपाईँलाई धेरै साथीहरूले भन्ने गर्नुहुन्छ अलिकति महँगो छ भनेर तर प्रायः जसो नेपाली बजार नेपाली बजारमा यो कुराहरू चलिराखेको छ गरिराखेका छन् छिटो चाहनुहुन्छ भने यदि अफलाइन फर्म भर्नुहोस् अनलाइनबाट पनि उपाय छैन भने त के गर्ने हो र होइन यदि हामीलाई त्यही ठाउँबाट चाहिएको छ भने बाहिर गएर पनि भएन धेरै खर्च हुन्छ अफलाइन फर्म भर्नुभयो भने तपाईँको पालो छिटो पनि आउँछ लाइसेन्स छिटो पनि निकाल्न पाउनुहुनेछ साथीहरू आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया छोड्न चाहिँ नभुल्नु होला केही सुझावहरू छन् भने कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ होइन भने फेरि पनि तपाईँको साथमा नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजको लागि छुटिन्छु तपाईँको बाँकी वर्ष शुभ बितोस् नमस्ते।